तपाईँलाई के लाग्छ, यो मूर्ति बनाउने, शालिक बनाउने, अनि त्यसपछि भ्यु टावर ठडाउने कामहरू डाँडामा होइन, यसै हजुर पनि यिनीहरूले उत्पादन अलि दिँदैनन्? यसको यो क्षेत्रमा खर्च गर्ने बजेट चाहिँ अरू उत्पादनशील क्षेत्रमा खर्च गर्नु पर्थ्यो जस्तो यहाँलाई चाहिँ लागेन यहाँलाई? हजुर, त्यो त अब लागेको हो सर, होइन? तै अह पनि के हो भने जुन हाम्रो पुरानो संरचनाहरूलाई बताइरहनको लागि, अब अह हामी त तपाईँको अब बाउबाजे हुँदै हामी यो ठाउँसम्म आइपुग्यो, होइन? अह एउटा तपाईँको तामाङको त्यसमा भन्नुहोस् रीतिरिवाज संस्कृति जोगाउनको लागि तामाङको के हो त भन्ने कुरो त होइन, तामाङले चिनाउने एउटा आधार भने त तपाईँको तपाईँको होइन, टुङ्गा डम्फु नै हो, होइन? त्यसले पनि एउटा तामाङको वर्चस्व भएको ठाउँमा, तामाङको बस्ती भएको ठाउँमा त्यो बनाउँदा चाहिँ नराम्रो जस्तो त लाग्दैन, होइन सर? अब हजुर थोरै बजेटले चाहिँ अब सबैजना अब तपाईँको त्यो बन्न पो त्यहाँ अब एउटा तामाङलाई चिनाउने त्यो बनाएको छ त त्यहाँ त तपाईँको चाहिँ अब छेत्री बाहुन हरेक जात जाति आएर तपाईँको सेल्फी खिच्ने होइन घुम्ने एउटा चाहिँ तपाईँको आन्तरिक तथा बाह्य पर्यटन आउने एउटा स्रोत त बनेको छ। त्यो छ भने अब तपाईँको अर्को चाहिँ तपाईँको त्यो अब नोर्बन भन्ने छ, अब त्यो पनि अब तपाईँको एउटा हामीहरूको पनि उहाँहरूको पनि आफ्नो छुट्टै इतिहास छ, होइन? त्यसलाई चिनाउनको लागि उहाँहरूले नै अब पैसा उठाएर सहयोग मागेर बनाउँछ भने त अब त्यसले पनि हामी नराम्रो भन्न पालिका या मिल्दैन, वडाले त पालिका या वडाले नि अब हस्तक्षेप गर्ने कुरो त भएन, होइन सर? पक्कै पनि हजुर।